चानी को डोला रेल गयो खोलाई खोला पठाई भैंसी काले ख नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्रणालीद्वारा सञ्चालित केभीएम टिभीमा। आज पनि हामी एउटा विशेष भिडियो लिएर आएका छौँ। हामी विभिन्न लुकेका प्रतिभाहरूलाई प्रस्तुत गर्छौँ। गाउँठाउँमा लुकेका ती प्रतिभाहरूलाई तपाईँको माझमा प्रस्तुत गरिरहँदा उहाँका लुकेका प्रतिभाहरू तपाईँले सुन्न पाउनुहुन्छ। र सबैभन्दा पहिले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने आग्रहसँगै यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावमा सेयर गरिदिनु होला र हाम्रो च्यानल कमल बजार मिडिया केबिएम टिभीलाई सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शक महानुभाव, बरु आज हामीसँग एकजना यस्ता लुकेका प्रतिभा हुनुहुन्छ जो नेपाली लोकसङ्गीत त्यसै गरी सुदूरपश्चिमतिर बढी गाइने लोक देउडा देउडा संस्कृतिमा उहाँको गायन निकै नै चलेको छ र पछिल्लो समय उहाँ धेरै स्टेज कार्यक्रमहरूमा गीत पनि गाउनुहुन्छ। उहाँको गीत धेरै रुचाउनु पनि हुन्छ आम दर्शक महानुभावहरू। त्यसैले उहाँलाई आज हामी प्रस्तुत गर्दैछौँ। कमल बजार नगरपालिका वडा नम्बर 1 मुलीमा उहाँको स्थायी ठेगाना हो भने उहाँ अहिले कमल बजारमा आइरहँदा उहाँसँग एउटा संयोगले भेट भएको छ र त्यही फेरिमा उहाँसँग सानो कुराकानी गर्न गइरहेका छौँ। उहाँको नाम हो प्रकाश नेपाली। उहाँलाई गाउँघरमा पहल भनेर पनि चिन्छन् तर उहाँ प्रकाश नेपाली को नामले अझ बढी चिनिनुहुन्छ र उहाँसँग छोटो कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडियामा। आराम हुनुहुन्छ? हजुर, आरामै छ। तपाईँको गीत सङ्गीतहरू हामीले धेरै सुनेका छौँ, धेरै दर्शकहरूले मन पनि पराउनुहुन्छ। आज हामीलाई केही गीतहरू गाएर पनि सुनाउनु हुनेछ भन्ने अपेक्षा छ। सँगसँगै यो गीत गायनमा सानैदेखिको रुचि हो कि यहाँको? हजुर, मेरो सर यो खास त उसरी त सानैदेखिको रुचि भन्नु पऱ्यो होइन, म चाहिँ गाइरहने स्थानीय कलाकार जस्तै हजुर रुचि भयो। यो कुनै स्टेज कार्यक्रममा जाँदा पनि अब यस्तो आफ्नो प्रतिभाको कलाहरू कहीँ देखाउँ भन्ने यस्तो खालको आफू रुचि भयो भने चाहिँ भित्रैदेखि अलिकति आफूलाई एउटा उत्सुक भयो भने चाहिँ पक्कै पनि। अब एउटा गीत गाएर सुनाइदिनु न आम दर्शक महानुभावहरूले, तपाईँको गीत सुनेर नै थाहा पाउन् प्रकाश नेपाली को रहेछन् त। एउटा सानो गीत यति बेला आम दर्शक महानुभावहरूका लागि सुनाइदिनुहोस् न। ए ल हुन्छ। पठाइदैन उल्क भैँसी कालाले ख चराएँ चरै बुकी कठाइदैन भैँसी कालाले ख चराएँ चरै बुकी कठाइदैन हे दैव दुई दिन कालागि किन आए बनाई दुखी कठाइदैन हे दैव दुई दिन कालागि किनाए बनाई दुखी कठाइदैन न खाउँ त बई सकी भोक खाउँ त कठाइदैन न खाउँ त बई
साकी भोक खाऊं तो कटाई दाई ना मरी जाऊं तो बाली बैस बाचु सहारा नहीं कठाई दाइन मरी जाऊं तो बाली बैस बाचु सहारा नहीं कठाई दाइन की जले पानी न खा की कहे रे नाली सुका कटाई दाइन की भगवाए जन्माइन दे किसो चेक पुगा कटाई दाइन हाथी लाए रंटा लागद बिजुलिका तार कठाई दाइन यति गाउँदै बिदा हुन्छ त नमस्कार। एकदमै राम्रो गीत गाउनुभयो। कठाई दाइन भाका है, यो निकै नै चलेको भाका पनि हो, सुदूरपश्चिममा निकै नै गाइन्छ र धेरैले रुचाउनु पनि हुन्छ। यस्तै भाकाहरू तपाईँले गाइराख्दा धेरैबाट राम्रो प्रतिक्रिया पनि पाउनुभएको छ। गायन क्षेत्रमा तपाईँलाई पारिवारिक सपोर्ट पनि भइराखेको छ, के छ घर परिवारमा यो गीत क्षेत्रमा गाउन अथवा तपाईँको सोच सुनेर अझै गाउनुपर्छ भन्ने हौसला प्रदान हुन्छ? हजुर, त्यो त यसको लागि त चाहिँ मेरो एकदम हौसला भन्दाखेरि त अब एकदम एकदम इच्छा एकदम चासो हो क्या, यो जस्तो गायनमा यस्तो एउटा इन्ट्रेस्ट भएर अनि फेरि पनि गाउँ गाउँ यस्तो गरौँ भन्ने जस्तो यस्तो भएर यति राम्रो स्वर भएको व्यक्तित्व। अब कतिपय अहिले बजारमा आएका गीतहरू धेरै कलाकारहरू स्वर नभए पनि एउटा राम्रो गीतहरू रेकर्ड गरेर बाहिर आइराख्या परिदृश्यमा, तपाईँले यस्तो राम्रो स्वर हुँदाहुँदै पनि तपाईँको गीत सङ्गीतमा गीतहरू रेकर्ड हुन नपाउनु, गीत बजारमा आउन नपाउनु धेरै कारण होलान्, अब के कारणले तपाईँ बाहिर आउन सक्नुभएको छैन त? त्यस्तो भन्दाखेरि सर अब आफ्नै परिस्थितिको कारण गर्दा हुन्छ नि त, अलिकति केही अब आफू चाहिँ एउटा अलिकति केही भनौँ न केही गरिब स्थितिको खालको मान्छे परेरको कारणले गर्दा अनि र आफ्नै केही परिस्थितिहरूको केही आफ्नै परिस्थिति कमजोरको कारणले गर्दा यस्तो चाहिँ भयो। पक्कै पनि आर्थिक रूपमा निकै नै चुनौतीपूर्ण अवस्था भएको कारणले तपाईँको यो प्रतिभा पनि गुम्सिरहनु परेको अवस्था छ। यदि लोक सङ्गीत क्षेत्रमा कोही त्यस्ता प्रतिभाहरूलाई बाहिर ल्याउनमा सहजीकरण गर्ने व्यक्तित्वहरूले यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्छन्? हजुर, अब यस्तो एकदम परिस्थिति अब गाउँमा अब यस्तो हिँड्ने यस्तो भन्ने कुरा हुँदैन, मिडिया सिधा इन्टरभ्यू भन्ने कुरा हुन्थ्यो, तर अब यस्तो हजुरले जस्तै मान्छेहरूलाई कन्ट्याक्ट गर्दा नम्बर हुन्छ। पके पनि तपाईँको प्रतिभालाई कोही बाहिर चाहिँ ल्याउन चाहनुहुन्छ भने कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभी कमल बजार दैनिक .com हामी जो भिडियो राख्छौँ त्यहाँ हामीले फोन नम्बर पनि राखेको हुन्छौँ र त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र यो तपाईँको प्रतिभालाई चाहिँ आम नेपाली दर्शक महानुभाव श्रोतामा चाहिँ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामी पनि अपेक्षा गर्न चाहन्छौँ र सबैले आग्रह पनि गर्न चाहन्छु यस्तो स्वरलाई चाहिँ बाहिर ल्याउनमा सबैले सहयोग गर्नुहोला भन्न चाहन्छु। र तपाईँले ठाडी भाका मात्रै गाउनुहुन्छ कि अछाममा थुप्रै भाकाहरू चल्छन्, अन्य केही भाकाहरू पनि गाउनुहुन्छ होला, थोरै सानो सानो जोडिदिनुहोस् न यति बेला। डोला रेल पर
न गयो खोलाई खोला झुपारेल पारानघाट चानी को डोलारेल पन गयो खोलाई खोला झुपारेल पन यो भेडियो दर्शक हरुरेल पन हेरी दिनु होला झुपारेल पन यो भेडियो दर्शक हरुरेल पन हेरी दिनु होला। हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो स्वरमा निकै राम्रो चलेको भाका झुपा रेपन कठै दैन लगायतको भाकामा गीत गाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मिडिया मार्फत हाम्रो युट्युब च्यानलबाट यहाँलाई धेरै धेरै धन्यवाद छ है त हजुर। हजुर ल हस् आदरणीय दर्शक महानुभावहरू, हामीले आज एकजना प्रतिभावान शैली व्यक्तित्व प्रकाश नेपालीको मिठो स्वरमा रहेका गीतहरू पनि सुनायौँ र उहाँसँगको छोटो कुराकानी पनि तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ। यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आजलाई चाहिँ छुट्टिन चाहन्छु। हस् त नमस्कार।